नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालित रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने यो विज्ञान प्रविधि रेडियो कार्यक्रम तपाईहरूले हरेक हप्ता शनिबार बिहान यसै समयमा अर्थात् बिहान 7 बजेदेखि 7:30 बजेसम्म सुन्न सक्नुहुन्छ र यो कार्यक्रम सुन्दै गर्नुहुने सम्पूर्ण श्रोताहरूमा म प्रिय दर्शनको न्यानो नमस्कार। श्रोताहरू, हरेक हप्ताको शनिबार चाहिँ आज पनि हामी 3वटा स्तम्भहरूको साथमा उपस्थित भइसकेका छौँ, जसअनुसार रोचक जानकारीहरू, विज्ञान र वैज्ञानिकका कुरा र अन्त्यमा तपाईहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ हुनेछ। तपाईँहरूका प्रश्न र हाम्रो उत्तर र कार्यक्रम पनि सुरु गरौँ हाम्रो पहिलो स्तम्भ रोचक जानकारीहरूबाट। के फरक छ त हिउँ र असिनामा? हिउँ र असिना दुवै आकाशबाट खस्ने बरफका ससाना टुक्राहरू हुन्, तर यी दुई बीच फरक छ। त्यो फरक के हो? आउनुहोस् थाहा पाऊँ। हिउँ र असिना बन्ने प्रक्रिया फरक हुन्छ। हुरी नै असिना पर्नुको प्रमुख कारण हो। असिना बन्नको लागि जमिनको नजिक तातो र ओसिलो हावा तथा माथि वायुमण्डलमा भने चिसो र सुक्खा हावा हुनु जरुरी हुन्छ। तातो हावा धेरै माथि पुगिसकेपछि चिसो हुन्छ र हावामा रहेको बाफ पानीका थोपाहरूमा परिणत हुन्छन्। यो प्रक्रिया निरन्तर चलिरहन्छ र क्युमुलोनिम्बस बादल निर्माण हुन्छ। पर्याप्त वायु चलिरहेको छ भने यो बादल घुम्न थाल्दछ। यसरी घुमिरहेको बादललाई सुपरसेल भनिन्छ। सुपरसेलभित्र द्रुत गतिमा हावा तलमाथि गरिरहेको हुन्छ। माथि जाने वायुलाई अपर ड्राफ्ट भनिन्छ भने तल आउने वायुलाई डाउन ड्राफ्ट भनिन्छ। अपर ड्राफ्टले पानीका कणहरूलाई अझ माथि पुर्याउँदछ, जहाँ तापक्रम यति चिसो हुन्छ कि पानी बरफमा परिणत भइहाल्दछ। यसरी बनेका बरफहरूले अन्य पानीका कणहरूलाई आफूतिर तान्दछन् र बरफ ठूलो डल्लो बन्न पुग्दछ। वायुले त्यस बरफलाई थेक्न नसकेपछि पृथ्वीको गुरुत्वाकर्षण शक्तिको कारण त्यो जमिनमा झर्दछ। यसलाई हामी असिना परेको भन्दछौँ। हिउँ भने हावामा रहेको बाफ पानीका कणहरूमा परिणत नै नभइकन सिधै बरफका क्रिस्टलहरूमा परिणत भएर बन्दछ। बाफ रहेको हावाको तापक्रम पानी जम्ने तापक्रम भन्दा कम छ भने बाफ सिधै बरफका क्रिस्टलहरूमा परिणत हुन्छ। यसरी बनेका बरफका क्रिस्टलहरू एक आपसमा जोडिन्छन्। यसरी बनेको संरचनालाई स्नोफ्लेक्स भनिन्छ। स्नोफ्लेक्स पर्याप्त मात्रामा गरौँ भएको खण्डमा पृथ्वीको गुरुत्वाकर्षणको कारण जमिनमा झर्दछ र यसरी हिउँ पर्दछ। कन्ट्याक्ट लेन्स के हो? चस्माको आविष्कार 10औं शताब्दीतिर चीनमा भएको मानिन्छ। अहिले थरीथरीका चस्माहरू आँखाको दृष्टिशक्ति बढाउनको लागि मात्र नभएर फेसनकै लागि पनि प्रयोग हुँदै आइरहेका छन्। चस्मा उपयोगी भए पनि कसैलाई झन्झट महसुस पनि हुन्छ। त्यसैले चस्माका कारण उत्पन्न हुने विभिन्न झन्झटहरू तार्न पछिल्लो समयमा कन्ट्याक्ट लेन्सको आविष्कार भएको छ। आजभोलि खास गरी पश्चिमा राष्ट्रमा कन्ट्याक्ट लेन्सको प्रयोग व्यापक छ। हाम्रो देशमा पनि यसको प्रचलन बढ्दो छ। इतिहासलाई केलाउँदा सन् 1508मा कलाकार, वैज्ञानिक, इन्जिनियर तथा चिकित्सक लियोनार्दो दा भिन्सीले सर्वप्रथम आँखाको दृष्टिशक्ति बढाउन कन्ट्याक्ट लेन्सको प्रयोग गरिनुपर्छ भन्ने धारणा प्रस्तुत गरेका थिए। त्यसको करिब 4 शताब्दीपछि जर्मनीमा पहिलो कन्ट्याक्ट लेन्स बनाइएको थियो। आधुनिक कन्ट्याक्ट लेन्स भने सन् 1940को दशकदेखि उत्पादन गर्न थालिएको हो। कन्ट्याक्ट लेन्स एक पातलो पारदर्शी प्लास्टिकको प्लेट वा डिस्क हो। यो कोर्निया अर्थात् आँखाको सबैभन्दा बाहिरको पारदर्शी तहलाई ढाक्ने गरी लगाइन्छ। आँखाको सतहमा निरन्तर उत्पादन भइरहने आँसुसँगको सम्पर्कको कारण यो आँखामै टाँसिरहन्छ। सुरुमा यो हार्ड प्लास्टिकबाट बनाइन्थ्यो, जसलाई पोलिमिथाइल मिथाक्राइलेट भनिन्थ्यो। यो लेन्सको समस्या के थियो भने यसले कोर्निया स्वस्थ रहनको लागि चाहिने अक्सिजन पनि कोर्नियासम्म पुग्नबाट रोक्थ्यो। यो बाहेक सफ्ट कन्ट्याक्ट लेन्स पनि पाइन्छ। यसले वायुमण्डलमा रहेको पानीलाई सोस्छ, जसको कारण कोर्नियामा पर्याप्त अक्सिजनको प्रवाह भइरहन्छ। यी बाहेक पनि अरू थुप्रै किसिमका कन्ट्याक्ट लेन्सहरू पाइन्छन्, जस्तै एक्सटेन्डेड वेयर कन्ट्याक्ट लेन्स, जसलाई धेरै दिनसम्म लगाइराख्न मिल्छ, र डिस्पोजेबल कन्ट्याक्ट लेन्स, जुन निश्चित अवधिको लागि मात्र लगाउन सकिन्छ। अल्ट्राभायोलेट प्रोटेक्सन कन्ट्याक्ट लेन्सले आँखालाई हानिकारक परावैजनी विकिरणहरूबाट बचाउँछ भने केही लेन्सहरू यस्ता पनि बनाइएका छन् जसले कोर्नियाको आकार मिलाउन सक्छ, जसले दृष्टि दोषलाई नै निको पारिदिन्छ। रडारले कसरी काम गर्छ?
राडार एउटा यस्तो यन्त्र हो जसको सहायताले उडिरहेका विमानहरूको स्थिति, दूरी तथा गति सजिलै पत्ता लगाउन सकिन्छ। राडारमा रेडियो प्रसारण गर्न प्रयोग गरिने रेडियो तरङ्ग प्रयोग गरिन्छ। फरक यति छ कि राडारमा प्रयोग गरिने रेडियो तरङ्गको आवृत्ति अन्य रेडियो तरङ्गभन्दा बढी हुन्छ। कुनै पनि राडार केन्द्रमा एउटा ट्रान्समिटर हुन्छ। यसले सबै दिशामा रेडियो तरङ्ग पठाउँदछ। त्यहाँ एउटा रिसिभर पनि हुन्छ जसले वस्तुहरूबाट परावर्तित रेडियो तरङ्गहरू प्राप्त गर्दछ। यो रिसिभरमा वस्तुको स्थिति प्रदर्शनी गर्ने एउटा पर्दा राखिएको हुन्छ। ट्रान्समिटरबाट पठाइने रेडियो तरङ्ग वस्तुमा ठोकिएर फर्किन्छ, जुन रिसिभरले प्राप्त गर्छ र उक्त रेडियो तरङ्ग जाने र आउने समय पत्ता लगाइन्छ। यो समयलाई प्रकाशको गतिसँग गुणा गरेर 2 ले भाग गरियो भने वस्तुको दूरी निस्कन्छ। यी सबै काम स्वनियन्त्रित उपकरणहरूले नै गर्दछन्। पानी परिसकेपछि मिठो बास्ना कसरी आउँछ? हामी मध्ये धेरैलाई पानी परिसकेपछि आउने बास्ना मिठो लाग्छ। यस्तो बास्नालाई वसन्त ऋतुसँग पनि जोडेर व्याख्या गरिन्छ। तर धेरैलाई मिठो लाग्ने यस्तो बास्ना पानी परिसकेपछि किन आउँछ त? पानी परिसकेपछि आउने बास्नाका कारणहरू धेरै हुन सक्छन्। त्यस्तै प्रकारको मिठो बास्ना हामी जङ्गलमा पनि पाउँछौँ। वास्तवमा यो मिठो बास्ना ब्याक्टेरियाहरूका कारण आउँछ। एन्टिनोमाइसिटिज नामक ब्याक्टेरिया ओसिलो र न्यानो जमिनमा चाँडै विकास र फैलिने हुन्छ। जब जमिन सुक्छ त्यसपछि ती ब्याक्टेरियाहरूले स्पोर्सहरूको उत्पादन गर्छ। यी स्पोर्सहरू हावामा फैलिन्छन् र ओसिलो हावामा रहेका पानीका कणहरूसँग मिसिएपछि मिठो बास्ना निस्किन्छ। ब्याक्टेरियाहरू पृथ्वीको हरेक कुनामा हुन्छन्। त्यसैले ब्याक्टेरियाहरूको कारणले आउने यो बास्नाबाट संसारका प्राय सबै परिचित हुन्छन्। पानी परेपछि निस्कने मिठा बास्नाहरूमध्येको एक अर्को बास्ना पानीमा हुने अम्लको कारण आउँछ। हावामा हुने विभिन्न रासायनिक तत्त्वहरूका कारण विशेष गरी शहरी क्षेत्रमा पानीमा अम्लको मात्रा केही बढी हुन्छ। अम्ल मिसिएको यस्तो पानीले जमिनमा रहेका रासायनिक तत्त्वहरूसँग प्रतिक्रिया गर्छ, जसको कारणले बास्ना उत्पादन हुन्छ। तर यस्तो तरिकाबाट निस्किने बास्ना खासै मिठो हुँदैन। त्यसैले पानी पर्दा सधैँभरि मिठो बास्ना मात्रै निस्किन्छ भन्ने पनि होइन। बिरुवा तथा रुखहरूले उत्पादन गर्ने भोलाटाइल अर्थात् चाँडै बाफ भई उडेर जान सक्ने तेलहरूको कारण पनि पानी पर्दा बास्ना आउँछ। यस्ता भोलाटाइल तेलहरू चट्टानहरूको सतहमा जम्मा भएर बस्दछन्। वर्षाको पानीले यस्ता तेलहरूसित रासायनिक प्रतिक्रिया गर्छ र त्यसपछि ग्यासको रूपमा हावामा छरिन्छ। यस्तो प्रकारको बास्ना पनि मिठो हुन्छ। यो बास्नालाई त बोतलमा कैद गरेर सेन्टहरू बनाउन पनि प्रयोग गरिन्छ। वर्षापछिको बास्नाका अरू थुप्रै सूक्ष्म कारणहरू पनि हुन सक्दछन्। त्यसैले कसैसँग यस्ता बास्नाहरूको बारेमा विवाद गर्दै हुनुहुन्छ भने याद गर्नुहोस्, तपाईहरू दुवैजना सही तर फरक फरक कुरा बोलिरहनु भएको हुन सक्छ। माकुरा आफ्नै जालोमा किन फस्दैन त? माकुराले आफ्नो जालोमा विभिन्न किराहरू पासोमा पारेर शिकार गर्दछ। कुनै किरा माकुराको जालोमा फस्यो भने फुत्किने सम्भावना निकै कम हुन्छ। त्यसैले माकुरा सबैभन्दा सफल किराहरू मध्येमा पर्दछ। तर त्यति धेरै किराहरू टाँसिने जालोमा माकुरा आफै भने किन फस्दैन त? वैज्ञानिकहरूका अनुसार यसको 2वटा कारणहरू छन्। पहिलो त कुनै कुनै माकुराको शरीरमा एक विशेष प्रकारको तेल उत्पादन हुन्छ। यही तेलको कारण तिनीहरू आफ्नै जालोमा फस्नबाट जोगिन्छन्। दोस्रो, जालो बुन्दा सबै माकुराले कम्तीमा 2 किसिमका रेसाहरूको प्रयोग गर्दछन्, एक टाँसिने र अर्को नटाँसिने। आफैले जालो बुन्ने हुनाले माकुराले कुन रेसा टाँसिने र कुन चाहिँ नटाँसिने भनेर सजिलै छुट्याउन सक्छ र यसले नटाँसिने रेसामा मात्रै टेक्न सक्छ। त्यसैले माकुरा आफ्नै जालोमा फस्ने सम्भावना निकै कम हुन्छ। यी रोचक जानकारीहरूपछि अब दोस्रो स्तम्भ विज्ञान र वैज्ञानिकका कुराको पालो। आज हामीले विज्ञान र वैज्ञानिकका कुरामा हालको युगको बहुआयामिक र महत्त्वपूर्ण प्रविधि न्यानो टेक्नोलोजी र यसका उपयोगिताहरूबारे एक रिपोर्ट ल्याएका छौँ, जसलाई प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी मञ्चिता अर्याल भट्टराई।
21औं शताब्दीमा प्रविधिमा भइरहेको विकास सँगसँगै देखा परेको नयाँ अनि महत्त्वपूर्ण प्रविधि हो नानो प्रविधि। यस प्रविधिको उपयोगिता फिजिक्स, केमिस्ट्री, चिकित्सा शास्त्र, इन्जिनियरिङ लगायतका धेरै क्षेत्रहरूमा रहेको छ। नानो विज्ञान तथा नानो प्रविधिको अवधारणा सर्वप्रथम नोबेल पुरस्कार विजेता भौतिकशास्त्री रिचार्ड फिलिप्स फेम्यानले ल्याएका हुन्। उनले सन् 1959 डिसेम्बर 29मा अमेरिकन फिजिकल सोसाइटीको वार्षिक सभामा पहिलो पटक यस सम्बन्धी आफ्नो विचार प्रस्तुत गरेका थिए। फेम्यानले एक प्रक्रियाका बारेमा चर्चा गरे जसमा प्रत्येक अणु तथा परमाणुलाई कसरी नियन्त्रण गर्ने वा कसरी सञ्चालन गर्ने भन्ने बताइएको थियो। पछि सन् 1980 को दशकमा इन्जिनियर के एरिक ड्रेक्सलरले इन्जिन्स अफ क्रिएसन नामक किताब निकालेपछि मात्र नानो साइन्स सम्बन्धी फेम्यानका विचारहरू अगाडि आए। सामान्यतया नानो प्रविधिले कुनै पनि पदार्थ, उपकरण र अन्य संरचनाहरूको पूर्ण प्रविधिको 1 देखि 100 नानोमिटरसम्मको अध्ययन गर्दछ। नानो भन्ने बित्तिकै अति सूक्ष्म भन्ने बुझिन्छ। यस्ता सूक्ष्म वस्तुहरूका लागि मिटर, फिट, सेन्टिमिटर जस्ता इकाइहरू अत्यन्त ठूलो हुन जान्छन्। त्यसैले त्यस्ता अति साना वस्तुहरूको मापन गर्नका लागि नानोमिटर इकाइको प्रयोग विश्वका वैज्ञानिकहरूले गरेका हुन्। नानोमिटर भन्नाले 1 मिटर भन्दा करोडौं गुणा सानो भन्ने बुझिन्छ। मानिसको कपालको एउटा रौँ 50,000 नानोमिटरको हुन्छ। यसबाट तपाईँ आफै अन्दाज गर्न सक्नुहुन्छ नानोमिटर कति सानो हुन्छ। यस्ता सूक्ष्म वस्तुहरूको अध्ययन अनुसन्धानका लागि भौतिक शास्त्र तथा रसायनशास्त्रका परम्परागत तथ्यहरू उपयोगी हुँदैनन्, किनकि कुनै पनि पदार्थले ठूलो आकारको हुँदा देखाउने क्रियाकलाप सानो सूक्ष्म हुँदा देखाउने क्रियाकलाप भन्दा निकै भिन्न हुन जान्छ। त्यसकारण नानो स्वरूपका पदार्थहरूले नयाँ कार्यक्षमता तथा गुणहरू देखाउन सक्दछन्। उदाहरणका लागि केही पोलिमरहरूले ठूलो आकारको हुँदा तापको कुचालक इन्सुलेटरको रूपमा काम गर्दछन् भने नानो तहमा त्यही पोलिमरले सेमिकन्डक्टरका रूपमा कार्य गर्दछ। नानो टेक्नोलोजी हाल विज्ञानका सबैजसो क्षेत्रहरूमा प्रयोग गर्न थालिएको छ। त्यसमध्ये पनि हाम्रो दैनिक जीवनमा प्रत्यक्ष प्रभाव पारेका 2वटा महत्त्वपूर्ण क्षेत्रहरू हुन् इलेक्ट्रोनिक्स र चिकित्सा शास्त्र। इलेक्ट्रोनिक्सका क्षेत्रमा नानो ट्युब ट्रान्जिस्टरहरूको आविष्कारले नयाँ आयाम नै थपेको छ। आजभोलि सेमिकन्डक्टरहरू धेरै सानो अर्थात् नानो चिपमा पनि फिट हुने किसिमका बनाउन सकिने भएको छ। फलस्वरूप हलुको, पातलो र साना इलेक्ट्रोनिक डिभाइसहरू निर्माण भइरहेका छन्। सेमिकन्डक्टिङ नानो ट्युब बिना हाल हामीले प्रयोग गर्ने गरेका स्मार्टफोन, ट्याब्लेट, इन्टरनेटहरू केही पनि सम्भव हुन सक्दैनथ्यो होला। हाल बजारमा पाइने इलेक्ट्रोनिक उपकरणहरूमा 10 नानोमिटर साइजका सेमिकन्डक्टरयुक्त ट्रान्जिस्टरहरू प्रयोग गर्न वैज्ञानिक प्राविधिज्ञहरू सफल भएका छन् र सन् 2021 सम्ममा यो आकारलाई 5 नानोमिटरसम्म पुर्याउने लक्ष्य राखेका छन्। नानो ट्युब, नानो वायर तथा नानो मेसिनहरूको आविष्कारसँगै इलेक्ट्रोनिक्स उपकरणहरू पनि परिमार्जित हुँदै गएका छन्। नानो टेक्नोलोजीका क्षेत्रमा कार्बन नानो ट्युबहरूको प्रयोग विश्वमा उत्साहजनक ढङ्गले अगाडि बढेको छ। हामीलाई थाहा छ कार्बनबाट संसारको सबैभन्दा कडा वस्तु हीरा र सबभन्दा नरम पदार्थ ग्राफाइट दुवै बनेका हुन्। कार्बन अणुहरूबाट बन्ने सूक्ष्म ट्युब नानो ट्युबहरू बलियो र हलुका हुने गर्दछन्। नानो टेक्नोलोजीले प्रत्यक्ष प्रभाव पारेको अर्को क्षेत्र हो चिकित्सा शास्त्र। औषधि उपचारका क्षेत्रमा नानो पार्टिकल अर्थात् नानो कणहरूको प्रयोग गर्ने गरिन्छ। नानो पार्टिकल भन्नाले अति सूक्ष्म कण जसको कम्तीमा एउटा डाइमेन्सन 100 नानोमिटर भन्दा कम हुन्छ भन्ने बुझिन्छ। टार्गेटेड ड्रग डेलिभरी अर्थात् मानव शरीरमा लागेको रोग निको पार्न यथास्थानमा औषधि पुर्याउन नानो पार्टिकलहरूको प्रयोग गर्न सकिन्छ। परम्परागत तरिकाबाट औषधि गर्दा औषधि अघुलनशील भइदिने, चाहिएको ठाउँ बाहेक अन्य अङ्गमा पनि असर पार्ने, साइड इफेक्ट हुने हुँदा यसको विकल्प स्वरूप नानो पार्टिकलको प्रयोग गरी चाहिएको ठाउँमा औषधि पुर्याउनेतर्फ वैज्ञानिकहरू अनुसन्धानरत रहेका छन्। क्यान्सर तथा ट्युमरको उपचारका लागि गोल्ड नानो सेलको प्रयोग गरी विभिन्न अनुसन्धानहरू भएका छन्। यसरी नेपालमा पनि विज्ञानका सबै क्षेत्रका लागि उपयोगी यस नानो प्रविधि सम्बन्धी गहन अध्ययन तथा अनुसन्धानलाई अगाडि बढाउनु जरुरी रहेको देखिन्छ।
श्रोताहरू, हाम्रो यो कार्यक्रमको अन्तिम स्तम्भ लिएर हामी केही बेरको विश्रामपछि फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेल रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। यो छोटो विश्रामपछि तपाईहरुले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ अर्थात् तपाईहरुका प्रश्न र हाम्रो उत्तरको पालो भएको छ। आज तपाईहरुका प्रश्नहरू लिएर आउँदै हुनुहुन्छ लिपिका कर्मचार्य र उत्तर प्रस्तुत गर्दै हुनुहुन्छ मञ्चिता अर्याल भट्टराई। तातो पानी पिउँदा किन तिर्खा मेटिँदैन भन्ने जिज्ञासा रहेको छ गोदामचौर मूलपानी गाविसका श्रीहरि तिमिल सिन्हाजीको। श्रीहरि तिमिल सिन्हाजी, शुद्ध पानीमा कुनै स्वाद हुँदैन। प्राकृतिक स्रोतबाट प्राप्त हुने पानीमा क्याल्सियम, म्याग्नेसियम, सोडियम, पोटासियम, फलाम, हाइड्रोजन सल्फाइड, कार्बन डाइअक्साइड, अमोनिया, अक्सिजन जस्ता ग्यास र अनेकौं खनिज तथा लवणहरू मिसिएका हुन्छन्। साथै प्राकृतिक रूपमै हानिकारक जीवाणुहरू पनि मिसिएर रहेका हुन्छन्। नाङ्गो आँखाले हेर्दा यस्तो पानी प्राय सफा र सङ्लो देखिन्छ। यसरी प्राकृतिक रूपबाट प्राप्त हुने पानी प्रायजसो पिउने पानीको रूपमा उपयोग गरिन्छ। स्वास्थ्यको दृष्टिकोणबाट हेर्दा जीवाणुरहित पानी पिउनु उत्तम हो, तर यसको मतलब पिउने पानीमा लवण र ग्यास रहित हुनुपर्छ भन्न खोजिएको भने होइन। केही मात्रामा लवण तथा थोरै मात्रामा ग्यास मिसिएको पानी स्वास्थ्यको लागि उपयोगी मानिन्छ। पिउने तातो पानीमा हामीले अनुभव गर्ने स्वाद भिन्नै किसिमको हुनुको मुख्य कारण पानी उमाल्दा वा तताउँदा त्यहाँ हुने भौतिक तथा रासायनिक परिवर्तन हो। पानी उमाल्दा अथवा तताउँदा त्यसमा रहेको ग्यास उडेर जान्छ र फलाम, क्याल्सियम, म्याग्नेसियम इत्यादि धातुका बाइकार्बोनेट पनि टुक्रिएर कार्बोनेटमा परिवर्तन हुन्छन्। यही कारणले गर्दा तातो पानी र चिसो पानीको स्वाद फरक पर्न गएको हो। बच्चादेखि तातो पानी पिउने बानी नपरेकाहरूलाई यसले तिर्खा मेट्न सक्दैन, तर सानैदेखि उमालेको पानी पिउने बानी परेकाहरूलाई तातै पानीले पनि तिर्खा मेटिन्छ। त्यसैले तातो पानी पिउँदा तिर्खा मेटिँदैन भन्ने कुरा हाम्रो बानीमा भर पर्दछ। बाल्यकालदेखि तातो पानी पिउने व्यक्तिलाई चिसो पानीले तिर्खा नमेटेको पनि उदाहरण पाइन्छ। त्यसैगरी आजको दोस्रो प्रश्न हामीलाई विजेश्वरी काठमाडौँबाट प्राप्त भएको छ र प्रश्नकर्ता हुनुहुन्छ रश्मि सिमखडाजी। उहाँको प्रश्न यस प्रकार छ। चिसो पेय पदार्थहरू जस्तै पेप्सी, कोका कोला, फ्यान्टा आदिको सिसी खोल्दा फिज आउने गर्दछ, यस्तो किन भएको? रश्मि सिमखडाजी, फ्यान्टा, पेप्सी, कोका कोला जस्ता पेय पदार्थहरूमा सोडियम बाइकार्बोनेटको प्रयोग गरिन्छ। सोडियम बाइकार्बोनेटलाई बेकिङ सोडा पनि भनिन्छ। सोडियम बाइकार्बोनेटबाट कार्बन डाइअक्साइड ग्यास पैदा हुन्छ। यसरी पैदा भएको कार्बन डाइअक्साइड ग्यास सिसीभित्र ठूलो चापमा बसिरहेको हुन्छ। यसकारण जब सिसीको बिर्को खोलिन्छ, चापमा रहेको ग्यास एक्कासी हुत्तिएर बाहिर आउन खोज्छ। यसले गर्दा ग्यास सँगसँगै सिसीभित्रको तरल पेय पदार्थ पनि निस्कन खोज्दछ र फलस्वरूप फिज जस्तो देखा पर्दछ। यसकारण पेय पदार्थ खोल्दा फिज जस्तो आउनुको कारण सिसीभित्र कोचिएर रहेको कार्बन डाइअक्साइड ग्यास नै हो। त्यस्तै गरी आजको अर्को प्रश्नलाई ओजस मानन्धरजीले निस्ट कलेज लैनचौरबाट पठाउनु भएको रहेछ र उहाँको प्रश्न यस प्रकार छ। घाममा काम गर्दा वा हाम्रो छालामा धेरै घाम पर्दा छाला किन कालो भएर जान्छ? ओजस मानन्धरजी, मानिसहरू जब घाममा लामो समयसम्म बस्दछन् उनीहरूको छालाको रङमा परिवर्तन भएको पाइन्छ। यसरी छालाको रङमा विभिन्नता पाइनुको कारण छालाको माथिल्लो तहमा रहेको विशेष प्रकारको कोष मेलानोसाइट्समा रहेका रङ कणहरूमा परिवर्तन हुनु हो, जसलाई मेलानिन भन्ने गरिन्छ। यी मेलानिन हाम्रो शरीरमा रहेको विभिन्न एमिनो एसिडहरूमध्ये टाइरोसिन भन्ने एमिनो एसिडबाट उत्पन्न हुन्छ र यसको मुख्य काम नै सूर्यको किरणबाट आउने हानिकारक किरणहरू जस्तै परावैजनी किरणबाट हुने नराम्रो असरबाट रोक्नु र साथै सूर्यको किरणले पोल्नबाट पनि बचाउनु हो। यसकारण जब हाम्रो शरीरको कुनै अङ्ग सूर्यको किरणमा सोझै अगाडि पर्दछ, यी किरणहरूको नराम्रो प्रभावबाट बच्न मेलानिनको मात्रा प्रशस्त बढ्न जान्छ। फलस्वरूप छालाको रङ कडा हुन जान्छ, अर्थात् पहिलेको रङभन्दा कालो हुन्छ।
अमिलो खाँदा दाँत किन कुडिन्छ भन्ने प्रश्न रहेको छ विद्या श्रेष्ठजीको माता तीर्थ थानकोटबाट। विद्या श्रेष्ठजी, बाहिरबाट हेर्दा दाँत एउटा सिङ्गो वस्तु भए तापनि वास्तवमा यसमा विभिन्न तहहरू हुन्छन्। दाँतको सबैभन्दा भित्र पल्प क्याभिटी, त्यसपछि बीचमा डेन्टाइन र सबैभन्दा बाहिर इनामेल हुन्छ। दाँत कुडिनुसित सम्बन्धित तह इनामेल हो, अथवा दाँतको सबैभन्दा बाहिरको तह जुन हामी देखिरहेका हुन्छौँ त्यसलाई नै इनामेल भन्ने गरिन्छ। इनामेल सेतो, चिप्लो र कडा पनि हुन्छ। यसमा खास गरी क्याल्सियम र केही अरू खनिज पदार्थहरू पाइन्छन्। दाँतको इनामेल एमेलोब्लास्ट भन्ने एक विशेष प्रकारको कोषहरूबाट निर्माण हुन्छ र यसको मुख्य काम डेन्टाइनलाई जोगाउनु हो। अमिलो खाँदा दाँतको इनामेललाई असर पुग्छ भन्नुको तात्पर्य अमिलोमा भएको साइट्रिक एसिडले इनामेलको लेपलाई असर पुर्याइदिन्छ र यसैले गर्दा अमिलो खाँदा दाँत कुडिन्छ। नवीना पुन्ज्यूले न्यू रोड पोखराबाट सोध्नु भएको छ, हेमोग्लोबिन भनेको के हो? नवीना पुन्जी, हेमोग्लोबिन हालसम्मकै सबैभन्दा बढी अध्ययन भएको र बढी जानकारी भएको प्रोटिन हो। यो प्रोटिनले जीव रासायनिक कार्यप्रणालीको प्रमुख केन्द्रीय पक्ष अर्थात् प्रोटिनसँग लिगान्डको पुनः आवर्तित संयोजन अर्थात् रिभर्सिबल बाइन्डिङलाई राम्ररी उजागर गर्दछ। लिगान्डहरू त्यस्ता तत्त्व वा अणुहरू हुन् जुन केन्द्रीय परमाणुको वरिपरि संयोजित भई एक जटिल संरचना बनाउन सक्दछन्, जुन प्राय धातुगत आयोनहरू हुन्छन्। अक्सिजन पानी जस्ता तरलहरूमा राम्ररी नघुल्ने हुन्छ। अक्सिजनको पानीमा घुल्न सक्ने क्षमता केवल 0.035 ग्राम प्रति लिटर मात्र छ, जुन निकै नै कम घुलनशीलता हो। यही कारणले गर्दा रगतको सेरममा मात्र सामान्य रूपमा घुलिएको अक्सिजन पुग्दो मात्रामा तन्तुहरूमा पुग्न सक्दैन। शरीरको संरचना जटिल भएको मानिस तथा अन्य बहुकोशीय पशुहरूको उत्पत्ति अक्सिजन भण्डारण गर्ने तथा तन्तुहरूसम्म ढुवानी गर्न सक्ने प्रोटिनको विकास बिना सम्भव थिएन। तर प्रोटिनको छेउछाउमा हुने कुनै पनि एमिनो अम्लहरूले अक्सिजनसँग पुनः आवर्तित संयोजन गर्न सक्दैन। यो भूमिका निश्चित धातुहरूले निभाउँदछन्, जसमध्ये फलाम तथा तामामा यो गुण अलि बढी हुन्छ किनभने यी धातुहरू अक्सिजनसँग राम्ररी बाँधिन सक्छन्। तर स्वतन्त्र रूपमा रहेका आयोनहरूले हाइड्रोक्सिल रेडिकल जस्ता अति सक्रिय अक्सिजन तत्त्वहरू निर्माण गर्न सक्दछन्, जसले वंशाणुगत गुण वहन गर्ने डिएनए तथा अन्य अणुहरूलाई क्षति गर्न सक्दछ। त्यसै कारणले कोषमा प्रयोग हुने फलामहरू कम सक्रिय पार्न अन्य रूपमा संयोजित हुन्छन्। ती बहुकोशीय जीवहरू जसमा फलामलाई अक्सिजन भण्डार गर्ने वा तन्तुहरूमा ढुवानी गर्ने तत्त्वको रूपमा लिइन्छ, फलामलाई हेमोग्लोबिन प्रोटिनको हेम नामक यौगिकसँग गाभिएको हुन्छ, जसले हेमोग्लोबिनको कार्यप्रणालीमा सहयोग पुर्याउँदछ। हेमोग्लोबिन प्रोटिनसँग सधैँ गाभिएको अवस्थामा रहने हुनाले यसलाई प्रोस्टेटिक समूह पनि भनिन्छ। आजको अन्तिम प्रश्नलाई लामो सागु जिरीका श्रोता सुन्दर मेहताले पठाउनु भएको रहेछ र उहाँको जिज्ञासा यस्तो रहेको छ, हामी ओह्रालोमा हिँड्दा नचाहँदै पनि हिँडाइको गति बढ्दछ र तलतिर हुत्तिन्छौँ, तर उकालोमा हिँड्दा भने हिँडाइको गति घट्न जान्छ, त्यसको कारण के होला? सुन्दर मेहताजी, हामी हिँड्दा पृथ्वीको गुरुत्व बलको भूमिका पक्कै पनि हुन्छ। कुनै पनि वस्तुलाई माथि फाल्यो भने उक्त वस्तु पुनः जमिनतर्फ नै फर्कने गर्दछ। त्यस्तै खोलाको पानी माथिबाट तलतिर नै बगिरहेको हुन्छ। यी सबै पृथ्वीको गुरुत्व बलको कारणले गर्दा नै हो। तसर्थ पृथ्वीले आफ्नो वरिपरिका वस्तुलाई आफ्नो केन्द्रतिर तानिरहेको हुन्छ, जसलाई गुरुत्व बल भनिन्छ। यसरी कुनै पनि पदार्थ केन्द्रतिर तानिदा वस्तुको गतिको परिवर्तन दर बढ्दै जान्छ, जसलाई पृथ्वीको गुरुत्व बलले हुने प्रवेग भनिन्छ। कुनै पनि वस्तु तलतिर खस्दा उक्त वस्तुको गति 6.8 मिटर प्रति सेकेन्डका दरले बढ्दै जान्छ। यही कारणले गर्दा हामीहरू ओह्रालोमा हिँड्दा नचाहँदै पनि तलतिर हुत्तिन्छौँ। हाम्रो शरीरले गतिलाई नियन्त्रणमा राख्न कोसिस गर्ने भएकोले र ओह्रालो सतहमा ठिक सोझै पृथ्वीको केन्द्रतिर हामी नजाने भएकोले तल झर्दा गतिमा परिवर्तन 6.8 मिटर प्रति सेकेन्ड भने हुँदैन।
हामीहरू माथितिर उक्लदा पृथ्वीको गुरुत्व बलको विरुद्धमा हिँडिरहेका हुन्छौँ, जसले गर्दा हिँडाइको गति स्वतः घट्छ। यसरी तल झर्दा वा माथि चढ्दा शारीरिक अवस्थाले पनि भूमिका खेल्छ, किनभने माथि चढ्दा हामीले थप बाह्य बल लगाउँछौँ भने तल झर्दा बाह्य बल नियन्त्रणका साथ मात्र अगाडि झर्नमा प्रयोग गर्दछौँ। कार्यक्रम विज्ञान प्रविधिमा तपाईँहरूका केही सल्लाह, सुझाव, प्रतिक्रियाहरू छन् भने हामीलाई लेखी पठाउन सक्नुहुन्छ र हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि रेडियो कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नास्ट, पोस्ट बक्स नम्बर 3323 काठमाडौँ, नेपाल। अथवा हामीलाई इमेल मार्फत पनि तपाईँहरूले विज्ञान प्रविधि @nast.gov.np मा लेखी पठाउन सक्नुहुन्छ। हवस् त आजलाई कार्यक्रम पनि यति नै र रेडियो राष्ट्रको रेडियो कान्तिपुर मार्फत प्रसारण हुने यो कार्यक्रम लिएर हामी अर्को शनिबार बिहान 7 बजे फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि नास्टका सम्पूर्ण रेडियो कार्यक्रम युनिट बिदा माग्दछौँ। तपाईँहरूको आजको दिन शुभ रहोस्। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।